जिन्दगी जिउन गाह्रो छ है, सोचे भन्दा नि अझ साह्रो छ। भनेको जस्तो सजिलो कहाँ रहेछ त जिन्दगी। जिन्दगी आफैमा एक तगारो छ। आवश्यकताको तुसारो छाउँछ त कहिले, दुःख पीडाको बर्सातले रुचाउँछ। सुख र प्राप्तिले घरिघरि आनन्दताको सुनौलो किरण बोकेर आउँछ त कहिले अनेकौं चुनौतीहरूले जिन्दगी डुबानमा पारिदिन्छ। बल्ल तल्लो उपहार स्वरूप पाएको हो जिन्दगी, जसरी नि बाँच्नै पर्यो। हरेक चुनौतीहरूसँग सामना गर्दै, बोक्दै सिक्दै, जिन्दगीको परिभाषा बुझ्दै सबल बन्नै पर्यो। फेरि जिन्दगी भनेको आफैमा एक सङ्घर्ष हो। आमाको गर्भभित्रदेखि लिएर यो धरतीमा बाँचुन्जेलसम्म चलिरहने प्रक्रिया हो। जुन प्रक्रियामा हामी चल्न सकेनौँ भने हाम्रो जिन्दगी आफैमा व्यर्थ हुनेछ। जिन्दगी आफैमा अर्थहीन हुनेछ। जिन्दगी जिउन गाह्रो छ है, जिउन जानिएन भने सबैभन्दा गाह्रो पनि छ। तर जिउन जानियो भने सबैभन्दा सुन्दर पनि छ। जिन्दगी जिउन गाह्रो छ है, जिउन जानिएन भने सबैभन्दा गाह्रो पनि छ। तर जिउन जानियो भने सबैभन्दा फेरि सुन्दर पनि छ। फोड्छु बाँझो जोत्छु खेतबारी जब पर्छ पानी, फलाउँछु पसिनाको मोती लगाई तब अन्न बाली। रमाउँछु म त आफ्नै पसिना आफ्नै खेतबारी, मेरो परिचय त यही हो हजुर, म हुँ एक किसानी। जेठ असार बर्ख मासको चारैतिरको त्यो हरियाली, मनै लोभिन्छ कुरा गर्दा बसी ती खेतका आली। नाड्छु गोरु जोत्छु खेतबारी, लाउँछु अनि अन्न बाली, मेरो परिचय त यही हो हजुर, म हुँ एक किसानी। जब हुर्कन्छ बिउ अनि लाग्न थाल्छ फुल र बाली, गोडमेल गर्दै हेरचाह गर्छु म सधैँ बनी त्यसकै माली। खेतबारी पाखा पखेरो हुन् मेरै भोजनका थाली, मेरो परिचय त यही हो हजुर, म हुँ एक किसानी। जब पाक्छ अन्न बाली राख्छु ढिकुटीमा हाली, बाँड्दै सपमा बजाउँछु अनि सन्तुष्टिको ताली। मेहनत र परिश्रम लाग्छ हरेक कुराको खानी, मेरो परिचय त यही हो हजुर, म हुँ एक किसानी। भालेको डाकसँगै जब हुन्छ मिरमिरे बिहानी, शीतका थोपासँगै घाँस दाउरा गर्नेछ बानी। नाम्लो डोको कुटो कुदालो हँसिया र खुर्पा, यही हो मेरो चिनारी हजुर, म हुँ एक किसानी। खान्छु आफ्नै पौरख गर्दिन कसैलाई हानि, बस्छु आफ्नै आँगन र झुपडीमा आनन्द मानी। पोज्छु आफ्नै रङले घरका आँगन सिकुवा र पेटी, यही हो मेरो चिनारी हजुर, म हुँ एक किसानी। पोज्छु आफ्नै रङले घरका आँगन सिकुवा र पेटी, यही हो मेरो चिनारी हजुर, म हुँ एक किसानी, म हुँ एक किसानी।